धेरै कुरा भन्नुभयो, साथीहरूले भन्नुभयो, र हामी सबैको एउटा सपना अनुसार हिजोको दिनमा जुन अहिले संविधान जारी भइसकेपछिका नयाँ राज्यको पुनर्संरचना अन्तर्गत बनेका संरचनाहरूमा केन्द्रको मापदण्ड अनुसार फेरि आफू गाउँपालिका भएको छ। तर कुनै बेला हिजो आफू गाउँवासीहरूले गरेको तीव्र चाहना र बोकेको सपना अनुसार हामीले आफू गाउँपालिका तत्कालीन गाउँपालिकालाई नगरपालिकाको रूपमा स्तरोन्नति गरेका थियौँ। सायद दुईवटा तिनवटा नगर परिषद पनि सम्पन्न भइसकेका थियो। त्यो आबुखरिणी तपाईँ सबै आबुखरिणी गाउँवासीहरूको एउटा अठोट सपना अनुसार त्यो कुरा सम्पन्न भएको थियो। त्यसमा नेपाली कङ्ग्रेस पार्टीले सहयोग गरेको थियो। मैले 74 सालको स्थानीय तहको निर्वाचनलाई विशेष रूपमा मूल्याङ्कन गर्दै गर्दा म तपाईँ 4 नम्बर वडावासीहरूलाई विशेष रूपमा सम्मान गर्न चाहन्छु, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आबु गाउँवासीकै विश्वास र भरोसाले हाम्रो तत्कालीन निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट उम्मेदवारको रूपमा खडा हुनुभएका गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, कतिपय वडा अध्यक्ष र वडा सदस्यहरूलाई जिताउनु भएको छ। त्यसमा पनि विशेष भूमिका यो 4 नम्बर वडाको छ, त्यो मलाई राम्रो थाहा छ। त्यस कारण तपाईँलाई म विशेष सम्मान गर्न चाहन्छु नेपाल कङ्ग्रेस पार्टीको तर्फबाट। र यो कुरालाई अझ बढी स्मरण गर्दै भोलिको दिनमा सिङ्गुवा आबुलाई अझ विकासशील विकसित आबु बनाउनको लागि र यो 4 नम्बर वडा भूगोलले अति विकट छ, यहाँका धेरै गाउँ बस्तीहरू अझै पनि भौगोलिक रूपमा विकट र चाहिँ विकासका दृष्टिकोणले पछि परेका गाउँहरू छन्, बस्तीहरू छन्, त्यसलाई सर्वसुलभ ढङ्गले सुविधायुक्त हो यो वडा बनाउने कुरामा पनि अब हाम्रो गम्भीर ध्यान जानेछ। मैले यसमा आफ्नो तर्फबाट गम्भीरतापूर्वक यो विषयलाई लिएर काम गर्नेछु भन्ने पनि विश्वास दिलाउन चाहन्छु। अब हाम्रो देश नेपाल संसारका ठुलो संसारको भूगोलभित्र कतिपय अति ठुला मुलुकहरू छन्, संसारमा देशहरू छन्, हाम्रो मुलुक सानो मुलुक हो, सानो देश नेपाल हो। तर यो देश विशिष्ट प्रकारले बनेको छ। यो देशमा हिमाली भाग छ, यो देशमा हाम्रो यस्तै यस्तो पहाडी भाग छ, यो देशमा तराई समथर मधेश भाग छ। निश्चित रूपमा हाम्रो देश गरिब मुलुक हो। यहाँका हाम्रा धेरै दिदीबहिनी दाजुभाइहरू, हाम्रा नेपाली परिवारजनहरूले अझै पनि धेरै दुःख र कष्टको जीवन बिताउनु परेको छ, धेरै प्रकारका समस्या छ जुझ्नु परेको छ, छोराछोरीको राम्रो पठन पाठनको व्यवस्था अझै हुन सकेका छैन, बिरामी हुँदा राम्रोसँग औषध उपचारको सेवा पाउने अवस्था बनिसकेका छैन, हामी हिँड्ने बाटाहरू अझै राम्रो भएका छैनन्, हामीले अझै सबै घर घरमा स्वच्छ खानेपानी खान सकेका छैनौँ, हाम्रा छोराछोरी पढ्ने विद्यालयहरूमा राम्रो पूर्वाधारको विकास अझै हुन सकेका छैन। यावत प्रकारका चुनौतीहरूले चाहिँ घेरिएको चुनौतीबाट ग्रस्त अवस्थामा मुलुक छ र हाम्रो गाउँ बस्तीहरू छन्, धेरै यस्ता हाम्रा चाहिँ बस्तीहरू छन् जहाँ धेरै दिदीबहिनी दाजुभाइहरूको चाहिँ कठोर कष्टपूर्ण जीवनहरू अहिले पनि यापन गर्न परेको अवस्था छ। त्यसलाई मध्यनजर राख्दै हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टी स्थापना नै हाम्रो नेपाल आफ्नो स्वतन्त्र देश हो, संविधानको हाम्रो देशको छ, हाम्रो देशको बलियो अखण्ड अखण्डता छ, कसैको पनि दबाव प्रभाव हाम्रो देशमाथि हुनु हुँदैन, हाम्रो देश स्वतन्त्र देश हो भन्ने विचार बोकेर सबै यो देशभित्र बस्ने सबै दूर दराजका बस्तीहरूमा पछाडि परेका बस्तीहरू समाजमा बस्ने आम नेपालीलाई पहिले अधिकार चाहिन्छ, नेपालीको अधिकार ठुलो हो, हरेक नागरिकलाई अधिकार चाहिन्छ, अधिकारको लागि लड्नुपर्छ, अधिकार दिलाउनुपर्छ भन्ने विचार बोकेर र हरेक ती पछि परेका बस्तीहरूमा समाजहरूमा विकासको चाहिँ सेवा पुर्याउनु पर्छ, जनतालाई सेवा सुविधा आवश्यक पर्छ, हरेक नेपालीको छोराछोरीले पढ्न पाउनुपर्छ, हरेक नेपालीले कम्तीमा पनि न्यूनतम स्वास्थ्य सेवाको सुविधा पाउनुपर्छ भन्ने किसिमको विचार भएर यो पार्टी काङ्ग्रेस पार्टी बनेको थियो। यो पार्टी स्थापना भएको थियो र स्थापना कालदेखि नै यसको लागि यो पार्टी लडेको थियो। धेरै क्रान्तिहरू भए, यो पार्टीका धेरै नेता साथीहरूले अब मृत्युवरण गर्नु पर्यो, शहीद हुनु पर्यो, धेरै नेता साथीहरूले जेल भोग्नु पर्यो, धेरै साथीहरूले धेरै ठुला कष्ट र यातनाहरू भोग्नु पर्यो,
त्यो निरन्तर त्यसलाई पार्टीले त्यो चरित्रलाई त्यो भूमिकालाई अगाडि बढाउँदै जाँदा धेरै परिवर्तनको बावजुद अहिले हामीले लोकतन्त्र पाएका छौँ, अहिले हामीले धेरै अधिकार त पाएका छौँ तर सुविधा अझै पाएका छैनौँ। मैले सुरुमै भने त्यसको लागि अझै धेरै गर्न बाँकी छ। मलाई खुसी लागेको छ अध्यक्षज्यूले बडो विश्वासका साथ भन्नुभएको छ ठिक छ, भोलिको दिनमा चुनाव हुँदा कुनै पनि अवस्थामा काङ्ग्रेसका प्रतिनिधिले हार्ने अवस्था छैन। हामीले त्यति राम्रो चाहिँ काम गरेका छौँ, हाम्रो बल्ल बुत्ताले भ्याएसम्म राम्रो काम गरेका छौँ, कुनै पनि प्रकारको अनियमित काम हामीबाट भएको छैन भन्नुभएको छ। उहाँलाई र उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। भोलि पार्टीले एउटा साथीहरूको मूल्याङ्कन गरे नै छ, तदनुसार अझ बढी प्रभावकारी ढङ्गले जनताको सेवा गर्न सक्ने साथीहरूलाई निर्वाचनमा उम्मेदवारी दिने नै छ। त्यस बेलामा मलाई विश्वास छ अध्यक्षले भने जस्तै फेरि पनि आफू फेरि गाउँमा पालिकाका सबै वडाका हाम्रो आदरणीय आमा दिदीबहिनीहरूले हाम्रो पार्टीका उम्मेदवारहरूलाई विगत जस्तै अझ बढी विश्वास गरेर आफ्नो अमूल्य मत दिएर जिताउनु हुनेछ र बाँकी रहेका कतिपय कामहरू त्यसपछि आउने हाम्रो चाहिँ जनप्रतिनिधि हुन्छन् त्यसपछि निर्वाचित भइसकेपछि जनताको प्रतिनिधि भइन्छ त्यो ढङ्गले काम हाम्रो हुनेछ र पुनः भन्न चाहन्छु त्यो संसदीय त्यसको लागि हाम्रो पार्टी नेपाली काङ्ग्रेसले आफू यो अत्यन्त महत्त्वपूर्ण छ भूगोलको दृष्टिकोणले पारी मौलिन अहिलेको राजकीय राज्यको संरचना अनुसार त्यो चाहिँ 3 नम्बर प्रदेश हो, यतापट्टि यो 4 नम्बर प्रदेशको प्रस्थान केन्द्रबिन्दु यो पुलजिम, यसले अब यो 4 नम्बर प्रदेशको यो प्रस्थान बिन्दु भएको कारणले मूलद्वार भएको कारणले यस 4 नम्बर प्रदेश सम्पूर्ण जिल्लाहरूलाई चाहिँ जोड्ने एउटा आधार भूगोल पनि भएको कारणले आफूको अझ विशिष्ट महत्त्व छ। सिम्केश्वरीदेखि लिएर यहाँका पवित्र धार्मिक मठ मन्दिरहरूको महत्त्व अब धेरै बढी चाहिँ छ, यहाँका अति रमणीय पर्यटकीय सम्भावना भएका यी हाम्रा चाहिँ अहिले विकटको रूपमा अत्यन्त समस्याग्रस्तको रूपमा रहेका यी पहाडका कतिपय भागहरू भोलि ठुलो पर्यटकहरू आकर्षण गर्ने केन्द्रको रूपमा विकास गर्ने सम्भावना छ, त्यो गर्नु बाँकी छ, त्यो गरिनेछ। त्यसले गर्दा धेरै रोजगारीको अवसर सिर्जना हुनेछ, आम्दानीहरू बढ्नेछ र हाम्रा गाउँ बस्तीमा बस्ने अहिले आर्थिक अवस्था कमजोर भएका दिदीबहिनीहरूको आर्थिक अवस्था पनि सुधार हुनेछ। त्यो कुरा हामीले राम्रोसँग हेरेका छौँ, जस्तो ढङ्गले काम पनि गर्नेछौँ म विश्वास दिलाउन चाहन्छु। अहिले पूर्वोत्तर साथीहरूले धेरै कुरा भन्नुभयो, अहिले देशमा फेरि एक प्रकारको नयाँ परिस्थिति सिर्जना भएको छ। मैले सुरुमै भने हामी जनताको अधिकारको लागि लडेको, हामी देशको विकासको सङ्कल्प बोकेर पार्टी बनाएको, हामी देशको सम्बन्ध आफ्नो स्वतन्त्र देश हो, स्वाभिमान देश हो, अखण्ड हाम्रो देश हो नेपाल, यसको रक्षा गर्छौँ भन्ने विचार बोकेर काङ्ग्रेस बनाएको। तर देशमा लोकतन्त्र चाहिन्छ भन्दै गर्दा त्यहाँ अध्यावधि निर्वाचन पनि हुन्छ, त्यो लोकतान्त्रिक परिपाटीको एउटा मूल विशेषता हो। 5-5 वर्षमा सामान्यतया 5-5 वर्षमा चुनाव हुन्छ, जनताले आफ्नो अभिमत प्रकट गर्नुहुन्छ र जनताले चुनेका विश्वास गरेका प्रतिनिधि निर्वाचन जितेर जनताको लागि काम गर्नुपर्छ भन्ने सिद्धान्त हुन्छ, विचार हुन्छ, त्यो व्यवस्था हुन्छ। तर 74 को निर्वाचनमा गाउँपालिका त काङ्ग्रेसलाई जिताउनु भयो, राम्रो काम भयो, अहिले यत्रो जनताको सामु अध्यक्षज्यूले विश्वास साथ यत्रो कुरा भन्नुभएको छ, हामीलाई आत्मगौरवको अनुभूति भएको छ। तर प्रदेश र सङ्घको चुनावमा हामी काङ्ग्रेस पार्टीका उम्मेदवारहरू हार्दै गर्दा आज हामी मात्रै हारेनौँ, काङ्ग्रेस मात्रै हारेन, आफू पनि हारेको छ, तनहुँ जिल्ला हारेको छ, विकासको दृष्टिकोणले धेरै पछि परेको छ। 70 सालको निर्वाचनमा म पहिलो पटक नै हो यसै क्षेत्रबाट, मैले नै हो संविधान दोस्रो संविधान सभाको निर्वाचनमा तपाईँहरूको आशीर्वाद पाएर विश्वास पाएर मत पाएर निर्वाचित भएको। अहिले अध्यक्षले भन्नुभयो यो नगरपालिका मात्रै हामीले बनाएको होइन, 70 सालको चाहिँ निर्वाचित भएर गइसकेपछि हाम्रो पार्टीले हामीले आमुखर्गी बजारको खानेपानी व्यवस्था चाहिँ त्यो खानेपानीको व्यवस्था मिलायो, खानेपानीको चाहिँ अहिले सुविधा उपलब्ध गराएका छौँ। मिलनचोक जरेबर खानेपानी कुरा अहिले भर्खर अध्यक्षले भन्नुभयो, त्यो पनि करोडौँको खानेपानी परियोजना हाम्रै चाहिँ प्रयत्नमा त्यो काम गरी सम्पन्न हुने चरणमा छ। सिम्केश्वरीसँग मटर बाटोको कुरा उहाँले गर्नुभयो, आमुखानी चक्रपथको चाहिँ कुरा गरी सम्पन्न भइसकेको कुरा छ, तर अझै पनि यहाँ खेल क्षेत्रको विकासको लागि धेरै काम गर्न बाँकी छ, यहाँको कृषिको विकासको लागि पर्यटनको विकासको लागि अझ राष्ट्रिय स्तरका कार्यक्रमहरू बनाउन बाँकी छ। त्यस्तै यहाँको चाहिँ अरू हामी मान्छेको जीवनमा खेलकुद र मनोरञ्जनको कुरा आउँछ, कला संस्कृतिको पनि धनी छ तनहुँ जिल्ला, त्यसको क्षेत्रमा धेरै काम गर्न बाँकी छ। त्यो कुरा हुँदै गर्दा हामी चुनाव हार्दा जितेका साथीहरूले कुनै काम गर्नुभएको छैन, मै 70 सालको संविधान सभाको सदस्य हुँदै गर्दा मेरै नेतृत्वमा
तो रेकर्ड छ तो प्रमाण छ केन्द्रमा छिटो विकास छ किन तोला भटमाले हिड्या अहिले पनि गाउँमा त्यो समस्या छ दुई बर सिमेन्ट भए हुन्थ्यो पाँच बर सिमेन्ट भए हुन्थ्यो दुई सय मिटर पाइप भए हुन्थ्यो दुई बन्डल जस्ता भए हुन्थ्यो यस्ता पटक समस्या अझै पनि अझै बाँकी छ यसलाई छिटो कसरी पुरा गर्न सकिन्छ जनताको चाहना हो आवश्यकता हो भन्ने लाग्यो र केही मान्ने साथीहरूसँग सल्लाह गरेर सिधै मान्ने मार्फत जनप्रतिनिधि मार्फत केन्द्रीय संसद मार्फत विकासको काम के काम गर्नुपर्छ त्यसलाई बजेट चाहिन्छ भनेर निर्वाचन क्षेत्र विकास पूर्वाधार कार्यक्रम भनेर नामकरण गरेर त्यो कार्यक्रम स्वीकृत गराएको हामीले पाँच करोड मागेका थियौँ त्यो बेला सुरुमा एक करोड चाहिँ सरकारले स्वीकृत गर्यो दोस्रो वर्ष दुई करोड तिन करोड हामीले सबै साथी सल्लाह गर्यो हामीले कहाँ काङ्ग्रेसका कम्युनिस्ट हेरेनौँ जहाँ जहाँ सम्भव छ त्यहाँ पैसा दियौँ जति सक्यौँ दियौँ तर अहिलेका मान्ने जस्तो पहिले कम्युनिस्टको सदस्य लिए त्यसपछि पैसा हाल्छ हामीले भनेनौँ भोलि पनि भन्दैनौँ तेस्रो वर्ष तिन करोड थियो त्यो पैसा पान्न दिएन किनभने त्यतिखेर चौहत्तरमा कम्युनिस्ट पार्टीका साथीहरू चुनाव जिते त्यो रोके पैसा त्यसपछि चौहत्तर पचहत्तर छयत्तर पचहत्तर छयत्तर सतहत्तरमा छ छ करोड बाह्र करोड साढे चार करोड बिचमा कोभिडको कारणले छ करोडबाट घर साढे चार करोड छ छ बाह्र साढे सोह्र करोड चन्दुर पैसा यो क्षेत्रमा अहिले हामीले निर्वाचन गरेको सोह्र साल चौहत्तर सालको सांसदले साढे सोह्र करोड उहाँको योग्यताले क्षमताले मेहनतले पहलले होइन सरकारको स्वीकृत कार्यक्रम जो मान्ने भए पनि त्यो कार्यक्रममा उसले खर्च गर्न पाउने व्यवस्था अनुसार साढे सोह्र करोड पैसा खर्च गरेर पाउनु भयो उहाँले खर्च गर्नुभयो कहाँ गर्नुभयो केमा गर्नुभयो एउटा उदाहरणले कार्यक्रम मैले त्यो दृश्य देखाएको छु हामीले यही क्षेत्रमा म उदाहरणलाई भन्न चाहन्छु एक एक सय पचास करोड एक सय पचास करोड अर्थात् डेढ अर्ब बाटो र पुलको लागि हामीले बजेट ल्याएका छौँ साना साना कुरा ठुल्ठुलो पनि उदाहरण दिउँ एक सय पचास करोडभन्दा बढीको खानेपानीको परियोजना हामीले ल्याएकै हो मै सत्तरीमा सांसद हुँदा यो क्षेत्रमा सानातिना खानेपानीको योजना बाहेक स्कुल अरू कतिपय सिँचाइ आदि इत्यादिको बजेट मैले जोडेको छु उदाहरणको त्यो त्यसमध्ये नयाँ कुनै फर्म आएन आज भानुमार्ग कालोपत्र भइसक्नु पर्थ्यो अहिले अलपत्र छ यो सिमकेश्वरी मार्ग पहिले कालोपत्र भइसक्नु पर्थ्यो बल्ल सुरु हुँदैन त्यसमा अहिले पनि हामीले निरन्तर बिचमा पनि हामीले त्यसलाई घर खसाइरहेको अवस्था थियो गाउँपालिकाले हामीले कतिपय बाटो मूल बाटोहरू तनहुँ जिल्ला अन्तर्गतका बुद्धशिख मार्ग अलपत्र छ अहिले त्यसको अवधारणा रामचन्द्र पौडेलले ल्याउनु भएको थियो काङ्ग्रेसका नेता मन्त्री हुँदा अलपत्र छ अहिले उता दुई नम्बर क्षेत्रमा म अहिले चौहत्तरमा गएँ हाँडेँ तर त्यहाँ जितिरहनेले त्यहाँका मूल बाटोहरू सबै अलपत्र छन् भानुमा अस्सी करोडको खानेपानी अस्सी करोडको खानेपानी योजना ल्याएको त्यो खानेपानी योजना चुनाव चौहत्तर उहाँले जितिसकेपछि त्यो खानेपानी योजनाको के चाहिँ के समिति भन्छ त्यसलाई उपभोक्ता समिति काङ्ग्रेसका मान्छे रहेछ त्यो त हुँदैन भन्नुभयो सुरुमा उहाँ हाम्रो नेता आनन्द त्रिपाठी यहीँ कता हुनुहुन्छ उहाँ अध्यक्ष हुनुहुन्थ्यो ल भयो अब काङ्ग्रेसको मान्छे अध्यक्ष भएर कामै गर्न दिनु भने छोडिदिनुहोस् भनेर मैले उहाँलाई भने उहाँले राजीनामा दिनु उहाँले आफ्नो मान्छे समितिमा ल्याउनु तर अस्सी करोडको खानेपानी योजना सायद अहिले रद्द भएको छ त्यो कार्यक्रम उहाँले सम्पन्न गर्नुभयो अब यहाँ कुरा धेरै आउँछ यो मैले कुनै झुटो कुरा बोलेको छैन कसैलाई मैले आरोप लाग्छ सत्य कुरा बोल्दैछु झुटो कुरो बोल्न नि हुँदैन बोल्दैन हामी बोल्दैन त्यसमा यी कुराहरू देशैभरि त यो के भयो तिन वर्ष हाम्रा केन्द्रीय सदस्यले भन्नुभयो तिन वर्षको दौरियान करिब चालिस महिनाको दौरियानमा